हामी यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छौँ। नेपाली काङ्ग्रेस यति बेला चुनावी मैदानमा छ, अर्थात् आफ्नै पार्टीको महाधिवेशनमा होमिएको छ। विभिन्न जिल्लाहरूमा 18 गतेबाट सुरु भएको महाधिवेशन यति बेला 36-37 जिल्लामा भइसकेको छ भने बाँकी जिल्लाहरू हुने क्रममा छन्। त्यस्तै 21 जिल्लामा क्रियाशील सदस्यता विवादका कारण हुन सकेको छैन। अब काङ्ग्रेसको निर्वाचन कसरी हुँदैछ, कुन कुन जिल्लामा कसरी भयो, के बाँकी छ, कसरी चाहिँ हुन सकेको छैन, नहुन किन सकेन, नभएका जिल्लाहरूमा किन हुन सकेन त, अब कसरी हुँदैछ, यही विषयमा हामी कुराकानी गर्नका लागि केन्द्रीय पार्टी कार्यालयमा छौँ भने हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत, धन्यवाद। अब अहिलेसम्मको नतिजा हेर्दाखेरि कति जिल्लामा भयो, अब कति जिल्लामा बाँकी छ? हाम्रो 18 गते चाहिँ हाम्रो 56 जिल्लामा चाहिँ चुनाव हुने भनेकोमा देशमा आएको यो बाढी पहिरोको कारणले गर्दाखेरि हाम्रा केही निर्वाचन अधिकृतहरू चाहिँ सम्बन्धित जिल्लामा जानलाई कठिनै भएको कारणले गर्दाखेरि हाम्रो 18 गतेको दिनमा चाहिँ 35 जिल्लामा चाहिँ निर्वाचन सम्पन्न भएको छ। 19 गतेको दिन चाहिँ 2 जिल्लामा चाहिँ निर्वाचन भयो, त्यसमा चाहिँ मुस्ताङ र झापामा चाहिँ निर्वाचन भयो र अब भोलि पनि र आज चाहिँ दाङमा चुनाव हुँदैछ र भोलि पर्सि निपर्सि 23 गतेसम्ममा चाहिँ यो 56 जिल्लामा सबै जिल्लाहरूमा चाहिँ निर्वाचन सम्पन्न हुन्छ। अहिलेसम्म कतिवटा जिल्लामा तपाईँले अङ्कमा भन्दाखेरि कतिवटा जिल्लाको दिनमा चाहिँ अहिलेसम्म चाहिँ 37 जिल्लामा चाहिँ निर्वाचन सम्पन्न भइसकेको छ। 37 जिल्लामा चाहिँ कुनै पनि वडामा बाँकी छैन, पूर्ण रूपमा भएका हुन् त ती जिल्लाहरू? कुनै सबैमा भएको छ भन्ने रिपोर्ट आएको छ, तर पनि कस्तो भनेपछि यो गाउँ यो चाहिँ हाम्रो जिल्लाहरू चाहिँ कस्तो छ भनेपछि एकदम विकट भएको जिल्लाहरूमा कुनै कम्युनिकेसन भएको छैन। कुनै धेरै जसको निर्वाचन अधिकृतले चाहिँ 90-95% नै जतिको चाहिँ सबैको चुनाव भइसकेको छ भन्ने रिपोर्ट आएको छ। यता एउटा दुइटा त्यही पनि हिजो र आजसम्ममा चाहिँ सम्पन्न भइसक्यो। तपाईँको समितिलाई निर्वाचन समितिलाई तपाईँको आइपुगेको लिस्ट 56 जिल्लाको क्रियाशील सदस्यताको लिस्ट आएको होइन त, त्यसमा पनि अहिलेसम्म 37 जिल्ला भनिरहँदाखेरि बाँकी जिल्लामा के कारणले हुन सकेन, कसरी हुँदैछ? होइन हजुरले कुरा बुझ्नुभयो के भनेपछि यो जुन चाहिँ 18 गतेभन्दा अगाडि चाहिँ जुन चाहिँ देशमा चाहिँ ठुलो पानी पऱ्यो, पानी परिसकेपछि बाटोघाटोहरू सबै बन्द भएको कारणले गर्दाखेरि हाम्रा निर्वाचन अधिकृतहरू चाहिँ अब सम्बन्धित जिल्लामा पुग्न सकेनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले 1-2 दिनको समय थप मागेका छ। त्यो मागेको अनुसारमा चाहिँ 20, 21 र 22 गते चाहिँ धेरै अब यो बाँकी जिल्लाहरूमा धेरै ठाउँमा चाहिँ चुनाव हुन लागिरहेछ। त्यसै कारणले गर्दाखेरि अलिकति 22 र 23 गतिभित्रमा चाहिँ 22, 23 र 21 गतेसम्ममा चाहिँ चुनाव हुन्छ। हाम्रो चुनाव हुने हो सरी चुनाव भएन 56 जिल्लाको सबै ठाउँमा चाहिँ चुनाव हुन्छ। जस्तो कि कुनै कुनै वडामा विवाद होला, ती विवादहरू भइरहेको जिल्लामा यति गते गर्ने भनेर त्यो निर्णय दिने अधिकार पनि तपाईँलाई दिएको छ। यसरी अब त्यसो भने 23 गतेसम्म बाँकी 56 मध्येका जो नभएका जिल्लाहरू छन् त्यो जिल्लामा सम्पूर्ण रूपमा सकिन्छ होइन त? 56 जिल्ला चाहिँ जुन निर्वाचन समितिलाई प्राप्त भएका 56 जिल्लाको 56 जिल्लाको वडा अधिवेशन चाहिँ सबै चाहिँ सम्पन्न हुन्छन्। वडा अधिवेशन सम्पन्न भइसकेपछि निर्वाचन पनि सम्पन्न भइहाल्छ र तपाईँको 27 गते त हाम्रो गाउँपालिकाको चुनाव छ नि त, नगर गाउँपालिका चुनाव छ। त्यो कारणले गर्दाखेरि ढिलोमा 23 गतिसम्मको लागि मात्रै राखे अब 23 गतेबाट चाहिँ 27 गतेको लागि चाहिँ 27 गते फेरि हाम्रो अर्को चरण चुनाव छ। त्यो चुनावमा चाहिँ यो चाहिँ 56 जिल्लाको सबैमा चुनाव सम्पन्न हुन्छ। त्यसो भने 27 गतेबाट त फेरि नगरको चुनाव भइरहँदाखेर बाँकी 21 जिल्लाको त त्यो जिल्लामा के हुन्छ त? अब त 21 जिल्लाको त छैन, तपाईँ कहाँ पनि आएको छैन क्रियाशील सदस्यता। अब ती जिल्लाहरूमा वडा अधिवेशन नभएर त 27 कसरी हुन्छ? त्यो त क्रियाशील जब हामीले क्रियाशील प्राप्त गर्छौँ त्यसपछि आएर चाहिँ केन्द्रीय निर्वाचन समितिले चाहिँ यहाँ एउटा निर्णय गर्छ, त्यो निर्णय अनुसार नै चुनाव हुन्छ। तपाईँ चाहिँ निर्वाचनको लागि निर्वाचन समिति चाहिँ पूर्ण तयार छ, 27 गते वडाको सकिसक्यो 27 गते पनि गराउँछ होइन त? गराउँछ नि त, हामी सम्पूर्ण रूपमा चाहिँ सबै तयारी अवस्थामा छ। हाम्रो कुनै कमी यो 56 जिल्लाको भएको हाम्रो कुनै केही कमी छैन। सब हामी एकदम तयारी अवस्थामा सबै चाहिँ निर्वाचन अधिकृत तयारी भएर बसेको अवस्था छ। जस्तो कि वरिष्ठ नेताले सभापतिज्यूले भनेअनुसार वडा अधिवेशन चाहिँ सर्वसम्मतिमा गर्नु सक्दो भनेर उहाँले आग्रह गर्नुभएको छ। त्यसै गरी तपाईँसम्म आइपुग्दाखेरि तपाईँसँग रिपोर्टमा आएअनुसार कति जिल्लामा चाहिँ कसरी जस्तो कि प्रतिस्पर्धामा भयो कि कसरी अब सहमतिमा भयो कि यो कस्तो रिपोर्ट आएको छ? यस्तो छ, अब यसमा चाहिँ के छ भनेपछि हाम्रो यो 18 गतिको चुनावमा मेरो विचारमा 90% जतिको चाहिँ सर्वसम्मतिबाट नै चुनाव भएको छ।
सर्वसम्मतिबाट नै चयन भएको छ। अरु बाँकी 10% चाहिँ कसैमा 10% मात्रै चुनाव भएको छ भन्ने रिपोर्ट आएको छ। अरुको यो समग्र हेर्दाखेरि अझ एउटा जिल्लाको हकमा हेर्ने हो भने त 79% नै सहमति भएर एउटा वडा सभापतिको मात्रै चुनाव भएर अरू सबै सर्वसम्मत भएको भन्ने कुरा पनि हामीले रिपोर्ट आएको छ। हामीले यति बेला निर्वाचन समिति काङ्ग्रेस नेपाली काङ्ग्रेसका निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठजीवसँग कुराकानी गऱ्यौँ। हामी देशभरमा निर्वाचनमा उमिएको नेपाली काङ्ग्रेसको अपडेट गराइरहेका छौँ। यति बेला अब हामी सम्पूर्ण दर्शकको ध्यान स्टुडियोतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ।